हेलो साथीहरु नमस्कार। म आज तपाईहरुलाई यो फोटोमा देख्न सक्नुहुन्छ यो फोटोको स्टाइलमा मलाई तपाईहरुलाई जुम गरेर देखाउन चाहन्छु। यसको स्टाइलमा तपाईलाई म जुम गरेर देखाउन चाहन्छु। यो फोटोमा म दुईटा डिफरेन्ट कलर यसको फेसको यो सेन्टरबाट लेफ्ट राइट दुई साइडमा डिफरेन्ट कलरहरु डबल डिफरेन्ट लाइटहरु कसरी इफेक्ट दिन सकिन्छ भनेर म यो फोटोमा बनाएर देखाउने प्रयास गर्नेछु। यो भिडियोलाई अन्तिमसँग तपाई ध्यान दिएर हेर्नु होला। मैले यो फोटोमा अहिले इफेक्ट देखाउन चाहन्छु। हेर्नुस् यसमा यसरी डबल दुई साइडमा यसरी इफेक्ट कसरी दिन सकिन्छ भनेर मैले तपाईहरुलाई यो फोटोमा मजाले देखाउन सक्छु। यसरी इफेक्टहरु राख्न सकिन्छ। ठीक छ, म तपाईहरुलाई यो मजाले देखाउने छु। मेरो च्यानललाई ध्यान दिएर अन्तिमसम्म मजाले हेरिदिनु होला। फर्स्टमा म यसमा मैले यसलाई हटाउँछु। यो मैले यो बनाएको फाइललाई सबैलाई यसलाई म डिलिट गर्न चाहन्छु या हटाउन चाहन्छु। ठीक छ, म अब ओपन गर्छु यसलाई। नयाँ फाइललाई ओपन गरेर म एउटा कुनै फोटो ल्याउँछु। यसमा मैले सपोज यो फोटो लिएर आउँछु। यसलाई म ठुलो बनाउँछु। यसलाई कन्ट्रोलसँग स्पेसलाई थिचेर थोरै जुम गर्छु। अझै जुम गर्छु यसलाई किनकि मैले यसको फेस राम्रोसँग हेर्न चाहन्छु। यसमा मैले कन्ट्रोलसँग एसलाई थिचेर मैले सुरुमा यसको गाइडलाइन निकाल्न चाहन्थे। नत्र त्यस तपाईले यसरी पनि यहाँबाट यसको गाइडलाइनहरुलाई भ्यूमा गएर यसको रुलर निकाल्नु होला। रुलर निकालेपछि यहाँबाट यसको गाइडलाइनलाई मैले माथिबाट निकाले। यसलाई मैले यो साइडबाट निकाल्न चाहन्छु। यो साइडबाट सेन्टरमा ल्याइदिन्छु। यो सेन्टर मानौ यो सेन्टर हो। मैले यसमा के गर्ने कपी गर्न चाहन्छु, डुप्लिकेट गर्न चाहन्छु। ब्याकग्राउन्डलाई डुप्लिकेट गरे किनकि म यो बिग्रेको खण्डमा यदि फोटो बिग्रेको खण्डमा म यसलाई फेरि ब्याकअपको रूपमा राख्न चाहन्छु। अब त्यसपछि मैले यहाँबाट यसमा कलर फिल गर्छु है। यसमा मैले कलर फिल गरे। म यहाँ मुनि जान्छु। हेर्नुस् सोलिड कलरमा गएर मैले कुनै पनि कलर फिल गर्न सक्छु। म सोलिडमा गए। म कुन कलर दिन चाहन्छु मैले हल्का यो ब्लू कलर दिन चाहन्छु। ठीक छ, ब्लू कलर। अझै यता जान्छु। ओके, यति गरिसकेपछि अब यो फोटोमा मार्क्स जति मार्क्सको यो थम्बनेललाई यो मेरो माउसको कर्सर हेर्नुस्। यो थम्बनेललाई सिलेक्ट अहिले यसमा हैन, यस माउसको यसमा थम्बनेलमा सिलेक्ट राखेर तपाईले यहाँबाट ब्रश लिनुस्। फरग्राउन्ड कलर तपाईको ब्ल्याक हुनुपर्छ। ब्याकग्राउन्डमा तपाईको व्हाइट हुनुपर्छ। ब्रशमा सफ्ट ब्रश लिनुस्। सफ्ट ब्रश यो ब्लर टाइपको सफ्ट ब्रश लिनुस् कुनै पनि। यति लिइसकेपछि फ्लो ओपेसिटी 100% फ्लोलाई तपाई घटाएर बढाएर हेर्न सक्नुहुन्छ। म फ्लोलाई ल ठीक छ 50% भन्दा माथि राख्छु। यति गरिसकेपछि मैले ब्रशको साइजलाई ब्ल्याकेटलाई ठुलो बनाएर ब्ल्याकेटलाई थिचेर मैले यसलाई ठुलो बनाउँछु र म यो साइड मात्र ब्रश गर्न चाहन्छु। यो साइड ब्रश गर्न चाहन्छु। यसको लेफ्ट साइडमा गरे। यसरी मैले यो एक साइडपट्टि पूर्ण रूपमा मेटाउन चाहन्छु। ल, यति गरिसकेपछि मैले यसको यो मुडलाई नर्मल छ अहिले। यसको नर्मल मुडलाई मैले सफ्ट लाइट बनाउँछु है। डार्कन म यसरी हेर्दै यसरी अब तपाईलाई मन परेको पनि गर्न सक्नुहुन्छ। मैले यो कलर बन्द यसलाई स्किन अब कस्तो आउँछ यसरी तपाईले यसको चेन्ज गर्न सक्नुहुन्छ। मैले ओभरले यहाँ यो साइडमा ओभरले राख्दिन। ल ठीक छ, ओभरले राख्दिन्छु। ल कुनै बात छैन। अब यति गरिसकेपछि यसलाई माथिको जुन टप लेयरमा जुन हामीले कलर जहाँ फिल गरेका छौं त्यसलाई कन्ट्रोल जे गरेर दुईटा बनाउने, डुप्लिकेट गर्ने है। यति गरिसकेपछि कन्ट्रोल जे गर्दाखेरि यो हामीले बनाएको मार्क्स तलको मार्क्स र माथिको मार्क्स है, माथिको दुईटा मार्क्स चाहिँ हाम्रो एकै साइडपट्टि ब्ल्याक छ। हेर्नुस् है, यो थम्बनेलमा ध्यान दिएर हेर्नुस्। एकै साइडपट्टि ब्ल्याक छ किनकि यो साइडपट्टि मेरो काम भइसक्यो। अहिले यो काम भइसक्यो भनेपछि मलाई अब यो साइडपट्टि काम गर्नु छ। त्यसकारणले मैले यसलाई इन्भर्स गर्न चाहन्छु या यसको अपोजिट गर्न चाहन्छु। त्यसको लागि कन्ट्रोलसँग आईलाई थिच्ने बित्तिकै यो इन्भर्स भयो। यो ब्ल्याक यता पनि छ यता पनि छ। यति हुने बित्तिकै इन्भर्स हुने बित्तिकै तपाईले यसको कलरलाई मैले यहाँ डबल क्लिक गरेर यसको कलरलाई मैले येलो गर्न चाहन्छु। मैले येलो कलर दिन चाहन्छु।
येलो कलर कुन मनपर्छ यो राख्ने। ओके, यसको पनि ओभरले छ, मैले ओभरलेलाई चेन्ज गरेर अन्य राख्न सक्छु। तपाईँले जुन राख्न मनपर्छ, मलाई यो सफ्ट लाइट ठिक लाग्यो, सफ्ट लाइट राखिदिन्छु। यति गरिसकेपछि तपाईँको यो फोटोमा देख्न अब कन्ट्रोल एस थिदिनुहोस्, यो आफै हराउँछ गाइड। यति गरिसकेपछि यो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ अगाडि र पछाडिको यहाँ फरक हाम्रो ओरिजिनल फोटो यस्तो थियो। हाम्रो ओरिजिनल फोटो यस्तो थियो, यसलाई म जुम गरिदिन्छु। ओरिजिनल फोटो यस्तो थियो। यसमा कलर मैले लगाएर दुई साइडबाट डबल लाइट इफेक्ट बनाइदिएको छु। यो साइडबाट नि लाइट परेको र यो साइडबाट नि लाइट परेको, डिफ्रेन्ट लाइट परेको इफेक्ट यसरी फोटोमा हामीले बनाउन सकिन्छ। यो बिचमा कतै नमिलेको जस्तो लाग्यो भने यो मार्क्समा क्लिक गरेर यहाँबाट सफ्ट ब्रस, मैले भनेकै ब्रसलाई लिएर कुनलाई मेटाउनु छ त्यसलाई हल्का ब्रस गरिदिनु भयो भने यसरी पनि मेटिन्छ। यसलाई मेटाउन पनि सकिन्छ है। तलकोलाई मेटाउनु छ, यसरी मेटाउनुहोस्। तपाईँलाई जहाँ अलि बढी जस्तो लाग्छ मेटाउन सक्नुहुन्छ। हस् त, मेरो च्यानललाई माया गरेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को नेक्स्ट भिडियोमा म तपाईहरुलाई अझै फोटोसपमा विभिन्न डिजाइनहरुको बारेमा लिएर आउने छु। हस् त, धन्यवाद।